पहिलो राजा 19 अध्यायको 1 देखि लिएर 9 पदसम्म म तपाईहरुको बीचमा अध्ययन गर्नेछु। माथि लेखिएको छ, एलिया होरेबमा भागेर गएका। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरबारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यहाँ यही बेलासम्म तेरो प्राण पनि मैले लिइन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। अनि अमृषको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परम प्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडीनिर ढल्केर भुसुक्कै आए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकोनिर ताता भुङ्रामा पोलेका एउटा रोटी र पानीको एउटा सुराई देखे। ती खाएर तिनी फेरि ढल्के। परम प्रभुका स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। आमेन। प्रभुको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष मिलोस्। कतिलाई त यो घटना थाहा पनि छैन होला, कतिलाई यो वचन बोल्न गाह्रो पनि होला। एलिया अगमवक्ता एउटा सशक्त अगमवक्ताको रूपमा पनि मानिन्छन् र एलिया अगमवक्ता उनी यस्ता अगमवक्ता हुन् जो जिउँदै स्वर्ग गएका छन्। उनले मृत्यु पनि चाखेका छैनन्। त्यसकारण एलिया अगमवक्ताको विषयमा म आज कुराकानी गर्दैछु। अनि यो घटना हो जब राजा आहाब र रानी इजबेलले राज्य गरिरहेको समयमा एलिया अगमवक्ताले अगमवक्ताको सेवाकाई गर्दथे। त्यति बेला परमेश्वरबाट नियुक्त गरिएको एउटा असल बोलावट पाएको व्यक्ति एलिया थिए। परमेश्वरले नै यो काम गर्नको लागि एलियालाई बोलावट दिनुभएको थियो भने त्यसै देशमा इजबेल जस्तो एउटा सबैभन्दा नराम्रो आइमै सबैभन्दा दुष्ट चरित्र बोकेको एउटा राजा आहाब र रानी इजबेल पनि जिरहेका थिए। त्यो देशमा एउटा दुष्ट राजा र दुष्ट रानीले राज्य चलाइरहेका थिए र परमेश्वरलाई झुटो कुरा मन पर्दैन। अनि त्यति बेला एउटा परमेश्वरबाटको नियुक्त गरिएको एउटा स्वच्छ छवि भएको, पवित्र छवि भएको, असल चरित्र भएको एउटा व्यक्ति थियो जसको नाम हो एलिया, जसमाथि परम प्रभु हुनुहुन्थ्यो। कर्मेलको डाँडाको घटना पछिको यो घटना हो जब एलियाले त्यसै इजरायल देशमा झुटा अगमवक्ताहरूलाई किसोन खोलामा लगेर तरबारले काटेर मारेका थिए। अनि यति धेरै बालका अगमवक्तालाई एलियाले मारेपछि रानी इजबेलले कसम खान्छे, भोलि यही बेलासम्म तेरो प्राण लिइन भने मलाई मेरो देवताले त्यस्तै त्योभन्दा डरलाग्दो व्यवहार गरून् भनेर इजबेल रानीले एलियालाई मार्ने निर्णय गर्छे। राजा पुरै शक्ति एलियालाई मार्नको लागि तयार भएको हामी देख्दछौँ। अनि यो घटना घटिसकेपछि अब इजबेल र राजा आहाबबाट आफ्नो प्राण बचाउनको निम्ति एलिया भाग्दै गरेको घटना अहिले तपाईले पढ्नुभयो, मैले पढेँ। अब यो परिकल्पना गर्नुहोस् न, देशलाई सही दिशामा लैजानको निम्ति परमेश्वरले अगमवक्ता एलियालाई रोज्नु भएको थियो भने दुष्ट कर्म रोक्नको लागि पनि परमेश्वरले एलियालाई खटाउनु भएको थियो। परमेश्वरबाट नियुक्त भएको अगमवक्ताले जहिले पनि दुष्टको विरुद्धमा काम गर्छ, नराम्रो कामको विरुद्धमा काम गर्छ, खराबको विरुद्धमा काम गर्छ। एलियाले बालका झुटा अगमवक्तालाई लगभग 800 जना अगमवक्तालाई अनि एलियाले मारेका थिए। अनि झुटा अगमवक्तालाई आश्रय दिने काम चाहिँ रानी इजबेल र राजा आहाब। टाटो हुनुहोस्, अलिकति लिसन केयरफुल्ली, ननिदाउनुहोस्। त्यति बेला राजा रानीको एकदमै ठुलो
प्रभाव देशभरि थियो। अनि एलियाले चाहिँ गलतलाई गलत भन्दथे, असललाई असल भन्दथे। अनि परमेश्वरका सेवकले जहिले पनि गलतलाई गलत भन्छन्, असललाई असल भन्छन्। अनि इजरायलको घटना र आजको घटनालाई आज तपाईँले मैले रोज्यौँ भने आज सही बोल्नेहरूको, सत्य काम गर्नेहरूको पछाडि धेरै खिचातानी हुन्छ। सही बोल्नेहरूको बोली बिकाउ हुँदैन, गलत गर्नेहरूको जमात धेरै छ, खराब गर्नेहरूको जमात धेरै छ, खराबी मन पराउनेहरूको जमात धेरै छ, असल कर्म गर्नेहरूको जमात कम छ। एलिया अगमवक्ताले बालका अगमवक्तालाई मारिदिए, दुष्टतालाई नाश गरिदिए, जसका कारण दुष्टतालाई नाश गरेको कारणले दुष्टलाई आश्रय दिएर राखेको रानी इजबेललाई रिस उठ्यो र एलियालाई मार्नको निम्ति उनले ठुलो प्लान बनाउँछिन्। अनि त्यही बेला प्राण बचाउन भाग्दै गर्दा एलियाको यो घटना घट्छ। अनि उनी आफ्नो प्राण बचाउनको लागि मरुभूमिको बाटो, एक दिनको बाटो भएर तिनी अमृतसरको एउटा झाडी मुनि लुक्छन् र उनले आफ्नो मृत्युको लागि प्रार्थना गर्छन्। कुन होला त्यस्तो व्यक्ति जसले आफ्नो मृत्यु आफै मागोस्? सारा राज्य उनको पछाडि लागेको थियो। एउटा व्यक्ति लड्नु र राज्य लड्नुमा अन्तर छ। सारा शक्तिका साथ लड्नु र एउटा व्यक्ति लड्नु अन्तर छ। तर एउटा कुरा एलियासँग परमप्रभु हुनुहुन्थ्यो भने राजा आहाब र रानी इजबेलसँग परमेश्वर हुनुहुन्थेन। तर पनि शारीरिक रूपमा यदि लडाइँ लड्ने हो भने रानी इजबेलले भेट्यो भने उसलाई मारिहाल्छ। सारा सेनालाई आफ्नो कमान्ड गरिसकेको छ। एलियालाई जहाँ भेटे पनि त्यही मार्ने सल्लाह दिएको छ। अब उनी आफ्नो प्राण बचाउन भागे र अमृतसरको झाडी मुनि बसेर आफ्नो मृत्युको लागि प्रार्थना गरे। प्रभु भयो, बस अब मलाई धेरै बाँच्नु छैन, मेरो मृत्यु ले बक्सियोस्। मेरो पिता पुर्खा भन्दा राम्रो मान्छे छैन, मलाई चाहिँ म असल गर्ने मान्छे पनि होइन, मलाई छिटो बोलाउनुहोस् प्रभु, मलाई यस पृथ्वीमा बाँच्नु छैन भनेर उनले मृत्यु माग्दै गर्दा स्वर्गदूतले उनलाई छोएर केही खानेकुरा खान दिएको घटना हामी देख्दछौँ। र त्यसपछि अर्कोचोटि फेरि स्वर्गदूतले उनलाई मासु र खाना जुटाइदिएको हामी देख्दछौँ। र उनले त्यो खाना खाएपछि 40 दिन र 40 रातको बाटो हिँडेर उनी होरेब पर्वतमा पुग्छन् र त्यही होरेब पर्वतबाट उनी परमेश्वरको राज्यमा जान्छन्। पृथ्वीमा उनले मृत्यु मर्नु परेन। आज मैले तपाईँलाई बताउन खोजेको टपिक्स के हो भने एउटा परमेश्वरबाट नियुक्त भएको व्यक्तिको पछाडि कति धेरै मान्छे हात धोएर लागेको हामी देख्छौँ। एउटा पवित्र जन, एउटा पवित्र सेवकाईमा बोलावट भएको व्यक्ति पनि निराश हुन सक्दो रहेछ। परमेश्वरले खटाएको व्यक्ति, परमेश्वरबाट बोलावट पाएको व्यक्तिको पछाडि दुष्ट भएका व्यक्तिहरू लागि पर्दा रहेछन्। आज एलियालाई यस्तो दिन देख्न परिरहेको छ जसले कुनै खराबी गरेको छैन। एलियाले मृत्यु माग्नु परेको छ, उसले केही खराबी गरेको छैन। एलियाले इजबेलबाट भाग्नु परेको छ, एलियाले केही खराबी काम गरेको छैन। आज परमेश्वरबाट बोलावट पाएको मान्छेलाई राज्यले सहयोग गर्नुपर्ने थियो, इजरायलले सहयोग गर्नुपर्ने थियो, आफन्त कुटुम्बले सहयोग गर्नुपर्ने थियो, तर पनि उनी एक्लो छन्। परमेश्वरको बाटोमा जहिले पनि एक्लो हुन्छ मान्छे। गलत गर्नुहोस्, हजारौंको भिड तपाईँको मेरो पछाडि लाग्छ, हात र हैसियत दिन्छ, तर सही काम गरेर हिँड्नुहोस्, तपाईँ सही काममा बाटोमा एक्लै हुनुहुनेछ। तर एक्लै हुनु भए तापनि तपाईँ डराउनु पर्ने छैन, किनकि कोही साथमा नभए तापनि जीवित परमप्रभु एलियासँग हुनुहुन्थ्यो। आमेन भन्नुहोस्। जीवित परमप्रभु एलियासँग हुनुहुन्थ्यो। आज भोलि पनि यही कथा हाम्रो जीवनमा पनि घटना गर्छ। आज यही घटना मण्डलीमा पनि लागू हुन्छ। आज परमेश्वरको सेवकले यति धेरै दुःख पाएको छ। एलियाले उनलाई मार्न खोजिएको छ, उनको प्राण लिन सरकारले आदेश जारी गरेको छ, उनका आफ्नै जातिले उनको विरुद्धमा खटिएका छन्, सत्यको विरुद्धमा खडा भएका छन्। आज एलियाको कुनै दोष थिएन, एलियाको कुनै गल्ती थिएन। एलियाकोले त परमेश्वरले बोलावट दिएर परमेश्वरको काम गर्ने जिम्मा पाएको थियो। परमेश्वरले जे गर भन्यो त्यही गर्थ्यो एलियाले, त्योभन्दा एउटा पनि बढी काम गर्दैन थियो एलियाले। एलिया अगमवक्ताले एउटा आफ्नो कुराबाट एउटा कुरा थप्दैन थिए पनि एउटा कुरा घटाउँदै दिनथन्, तर परमेश्वरले जे गर्न लगाउनुहुन्थ्यो एलियाले त्यही गर्थे। आज परमेश्वरबाट बोलावट पाएको मान्छेले परमेश्वरले जे गर भन्यो त्यो गर्दा संसारको मान्छेले कतिवटा कुरा बुझ्दैन अनि आफ्नै जाति एलियाको विरुद्धमा जाइलागेको हामी देख्दछौँ। परमेश्वरको असल सेवकलाई कति कठिनाई आएको हामी देख्दछौँ।
मृत्यु माग्ने अवस्थासम्म एलिया पुगेका छन्। कति रोयो होला नि उनी, प्रभु मैले तपाईँले जे भन्नुभयो मैले त्यही नै काम गरेँ, आज मेरै घराना मेरो पछाडि लागेको छ, मेरै राज्य मेरो पछाडि लागेको छ, मेरै राजा रानी मेरो प्राण लिनको लागि खोजिरहेका छन्, मलाई वान्टेडमा राखिएको छ, मेरो पर्चा टाँगिएको छ, मलाई जसले बेरी त्यसले मार्ने उर्दी ल्याएको छ। उनका आफ्ना भाइ कुटुम्ब पनि आफ्ना बनेका छैनन्। आज एलियाले आफ्नो प्राण बचाउँदा मरुभूमिको बाटो, सहर छोडेर, कुटुम्ब र आफन्त छोडेर उनी मरुभूमिको बाटो हिँड्नु परेछ, भोको र नाङ्गै हुँदै। अनि आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, परमेश्वरको सेवकलाई सहायता गर्नुहोस्, श्राप नदिनुहोस्। आजको वचनको शीर्षक पनि यही नै हो, परमेश्वरको सेवकको विरोध होइन, विश्वास गर्नुहोस्। परमेश्वरको सेवकलाई सहायता गर्नुहोस्, श्राप नदिनुहोस्। परमेश्वरको विरुद्धमा परमेश्वरले खटाएको सेवकलाई साथ दिनुहोस्, सहायता गर्नुहोस्, तर उसको विरुद्धमा जाइ नलाग्नुहोस्। आज एलियाको विरुद्धमा सारा पल्टन लागेको छ। आज एलियाको विरुद्धमा आफ्नै जातिले उनको खेदो खनेको छ। अनि आज एलिया सही मार्गमा छन्। आज परमेश्वरको सेवक पनि आज यस मण्डलीलाई सेवकाई गर्नको लागि परमेश्वरले मलाई रोजेर मलाई कलिङ दिएर राख्नु भएको छ। परमेश्वरबाट मैले बोलावट पाएको छु। यस्तो अप्ठ्यारो ठाउँमा मैले सेवकाई गरिरहेको छु। खाना पाए पनि, लाउन पाए पनि, मिठो भए पनि, दुखी भए पनि मैले कहिल्यै पनि मण्डलीसँग गुनासो गरेको छैन। अनि आज हरेक ठाउँमा परमेश्वरबाट बोलावट पाएका सेवकहरू अनवरत रूपमा अरूतिर कहीँ नहेरेर परमेश्वरले जे भन्नुभएको छ त्यो राज्य विस्तारमा लागेका छन् भने हामीले परमेश्वरको सेवकलाई चाहिँ सहायता गर्नुपर्छ, श्राप दिने होइन। परमेश्वरको सेवकको विश्वास गर्नुपर्छ, विरोध गर्ने होइन। आज एलियाको विरुद्धमा सम्पूर्ण टिम लागि परेको छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई बताइदिन चाहन्छु, म तीनटा कुरा गर्छु। आज जहिले पनि परमेश्वरको सेवकको विरुद्धमा हिँड्दाखेरि परमेश्वरको जनलाई त केही हुनेवाला छैन नै, तर जो विरोध गर्ने व्यक्ति छ, जसले परमेश्वरको सेवकको विरुद्धमा चाहिँ गुट बनाएर हिँडेको छ, परमेश्वरको सेवकको विरुद्धमा अनि विभिन्न कुरा गर्दै हिँडेको छ, परमेश्वरको सेवकको विरुद्धमा जाल बनाएर हिँडेको छ, परमेश्वरको सेवकको विरुद्धमा षड्यन्त्र बनाएर हिँडेको छ, परमेश्वरको सेवकको विरुद्धमा पछाडि ब्याक ब्याटिङका कुरा गर्दै हिँडेको छ, परमेश्वरको सेवकको पछाडि चाहिँ परमेश्वरको सेवकको फ्यामिलीको कुरा गर्दै हिँडेको छ, परमेश्वरको सेवकको मनसँग एउटै मन नभरिकन उसलाई सहयोग गर्नुपर्ने कुरामा उसको विरुद्धमा मान्छे लागिरहेका छन् भने घाटा परमेश्वरको सेवकलाई हुने छैन। घाटा त्यही व्यक्तिलाई हुनेछ जो परमेश्वरको बोलावट पाएर काम गरेर हिँडेको छ। त्यसको विरुद्धमा लाग्ने व्यक्तिको जीवनलाई परमेश्वरले तहस नहस गरिदिनुहुन्छ। आज एलियालाई केही पनि भएन, तर तपाईँलाई म बताउन चाहन्छु रानी इजबेल कसरी मरिन् थाहा छ? रानी इजबेल माथिको छतबाट तल खसेर बजारिएर मरिन् र उनको मासु कुकुरले खायो, उनको रगत चाहिँ कुकुरले चाट्यो। आज राजा आहाबको त्यही गति भएर मरे, तर एलिया जिउँदै स्वर्ग गए। परमेश्वरको जनको विरुद्धमा आज जाइ लाग्दा आज कति ठुलो अपमान र दुःख लाग्दो घटना घटेको हामी देख्दछौँ। एलियाले आज यस्तो घडीमा पुगेका छन्, उनलाई जीवन जिउनु बेकार लागेको छ। कहिले कहिले परमेश्वरका सेवकहरूलाई त्यस्तै हुन्छ। मण्डलीको लागि कति भनेर गरेको हुन्छ, आफ्नो मण्डली परिवारको विश्वासीहरूको लागि कति गरेको हुन्छ, मेरो बाबै भनेको हुन्छ, उनीहरूलाई दुःखमा साथमा सहायता गरेको हुन्छ, प्रार्थना गरेको हुन्छ, उनीहरूलाई कति धेरै माया र ममता गरिरहेको हुन्छ, तर त्यही माया ममता गरेको विरुद्धमा चाहिँ त्यो व्यक्ति लागेको हुन्छ कहिलेकाहीँ। अनि त्यसो गर्दाखेरि चाहिँ परमेश्वरको जनले त्यसको लागि मृत्यु त माग्दैन, तर ऊ चाहिँ दुखित हुन्छ। प्रभु आज मैले कति तपाईँको नाउँमा यसरी काम गरेँ, तर आज मेरै मान्छे चाहिँ मेरो विरुद्धमा जाइ लागेको छ, मलाई नै तल निचा गिराउन लागिरहेको छ, मेरै खुट्टा तान्न लागिरहेको छ, मलाई नै अपमान गर्न जुटेको छ, मलाई नै झुकाउन खोजिरहेको छ, होइन, मलाई नै काबुमा लिन खोजेको छ, मलाई नै अठ्याउन खोजेको छ भन्दा कतिपटक परमेश्वरको जन चाहिँ निराश भएको अवस्था चाहिँ हुन्छ। यहाँ हामी एलियाको जीवनमा हेर्नु न, कति अप्ठ्यारो जिन्दगी बनाइदिएको छ आहाब र इजबेलले। इजरायलीहरूले आज एलियालाई यति धेरै उत्साह दिनुपर्ने थियो, तपाईँ पक्षमा हामी पनि छौँ, तपाईँ सत्यमा पक्षमा उभिनुहोस्, हामी तपाईँको पक्षमा छौँ भनेर इजरायलीहरूले सहायता गर्नुपर्ने थियो। राजा रानीले त्यो अगमवक्ताको सत्कार र सेवा गर्नुपर्ने थियो। हाम्रो इजरायल देशमा परमेश्वरबाटको एउटा प्रतिनिधि छ भनेर वाह गरेर अरू देशको लागि उदाहरणीय बनाएर इजबेल र राजा आहाबले गर्नुपर्ने थियो। तर आज
त्यही देशमा त्यस्तो पवित्र अगमवक्ताको विरुद्धमा लाग्दा आज अगमवक्ताले चाहिँ मृत्यु मागेको छ। प्रभु भयो मलाई अब जिउनु छैन, भयो यो सेवकाई मलाई बढी भयो, ओ प्रभु मलाई लैजानुहोस् भनेर आज एलियाले मृत्यु मागिरहेको छ। आज परमेश्वरको सेवकहरूलाई यस्तै प्रकारको बाटोबाट पनि कहिले कहिले गुज्रिएर जानुपर्छ। कहिले कहिले यस्ता परिस्थितिहरूबाट पनि म गुज्रिरहेको हुन्छु। प्रेम गर्यो, वास्ता गर्यो, दुःखमा सुखमा, खानामा, अप्ठ्यारोमा, गाह्रोमा सबै कुरो राम्रो हुन्जेलसम्म त राम्रै भन्छ। अलिकति केही बिग्रियो भने त्यो पास्टर कम्ताको छ त मान्छे, कम्ता त्यो हरामी छ त मान्छे, त्यो त कति कम्ती छ थाहा छ, अनि त्यसको विरुद्ध मान्छे जाइ लाग्छ। अनि कतिजना व्यक्तिहरू चाहिँ आज एलियालाई उत्साह दिनुको साटो एलियालाई झन् तल झारिरहेको देखिएको हामी छौँ यहाँ। तर म एउटा कुरा क्लियरली भनिदिन्छु, एलिया घटेका छैनन्। घटेको छ त्यही व्यक्ति जसले एलियाको विरुद्धमा जाइ लागेको छ। आज आहाब र इजबेलको जिन्दगी बर्बाद भएर गयो। त्यस कारणले गर्दा म तपाईलाई बताउन चाहन्छु, आज तपाईको सेवकलाई, तपाईलाई हुर्काउँदै गरेको सेवक, तपाईको जिल्लामा भएको सेवक, तपाईको गाउँमा भएको सेवक, तपाईको मण्डलीमा भएको सेवकलाई आज तपाईले मैले उत्साह दिन पर्छ। उनीहरूलाई तपाईले प्रेम गर्न पर्छ अनि उनलाई तपाईले स्याबासी दिन पर्छ। उसको काममा हात हालेर उसको कामलाई बढावा दिनुपर्छ कि उसको कामलाई खिचातानी गर्ने होइन, उसलाई डोमिनेट गर्ने होइन, उसलाई नीचा गिराउने होइन, उसलाई निरुत्साहित गराउने होइन। आज उसलाई तपाईले खुसीका साथ उसको दुःखमा हामी सहभागी भइदिनु पर्छ। आमेन। दुःखमा सहभागी भइदिनु पर्छ। आज यसो गर्नुभयो भने हाम्रो मण्डली, हाम्रो राष्ट्र सबल र समृद्ध बन्छ अनि हाम्रो मण्डली वृद्धिमा परमेश्वरको सहायता हामीले गरे। परमेश्वरको सेवकलाई हामीले परमेश्वरको राज्य विस्तारमा सहयोग गर्नु भनेको परमेश्वरकै राज्यमा सहयोग गर्नु जस्तै हो। आज कतिपटक एलिया जस्ता सेवकहरू निराश छन् मण्डलीमा। आज एलिया जस्तो सेवक परमेश्वरबाट बोलावट पाएर कतै पनि दायाँ बायाँ नहेरिकन परमेश्वरको काम गरेर बस्नेहरूको विरुद्धमा लाग्नेहरूको मान्छेको कमी पनि छैन संसारमा। त्यसकारणले म तपाईलाई बताउन चाहन्छु, आज परमेश्वरको सेवकलाई सहायता गरौँ, श्राप होइन। म तपाईलाई एउटा अर्को उदाहरण दिन चाहन्छु। म गन्तीको पुस्तक म तपाईहरुको बीचमा ल्याउन चाहन्छु। दुई तीनटा उदाहरण म तपाईहरुलाई दिनेछु आज। गन्तीको 16 अध्यायमा तपाईले निकाल्नु भयो भने यहाँनिर मूसाको विरुद्धमा लाग्ने 3 जना गुट छ। यहाँ गन्तीको 16 अध्यायमा हेर्नुहोस् त, यहाँनिर कोरह, दातान र अबिरामको विरोध भनेर यहाँनिर लेखिएको छ। लेवीका पनाती कहातका नाति इसारका छोरा कोरह र साथै रुबेनका कुलका एलियाबका छोरा दातान र अबिराम पनि पेलेतका छोरा ओन अटेरी भए अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मूसाको विरुद्धमा खडा भए। मूसाको विरुद्धमा खडा भएको हामी देख्छौँ। मूसा जसले दासत्वको देशबाट छुटकारा दिलाएर उजाड स्थानको बाटोबाट दूध र मह बग्ने देशमा लैजाँदै गर्दा बाटैमा उनको रुष्ट भएर हामी निक्लेको देख्दछौँ। मूसालाई धन्यवाद दिनुपर्ने होइन र? 10 वटा विपत्ति इट्टा पोल्ने काममा अर्काको दास बनेर जीवन जिएको बेलालाई त्यस्तो अवस्थाबाट छुटकारा दिलाएर लाल समुद्र जस्तो 2 भाग बनाएर उभानो भूमि हिँडालेर चट्टानबाट पानी उजाड स्थानमा परमेश्वरले मूसाद्वारा जुटाउनु भयो। आज त्यो मूसाको जीवनमा त उसले धन्यवाद भन्नुपर्ने होइन र? उसले दिएको आज्ञा पालन गर्नुपर्ने होइन र? तर यहाँ त 250 जनाको गुट बनाएर आफ्नो पास्टरको विरुद्धमा गुट बनाइरहेको छ। कोरह, दातान, अबिरामी 3टा व्यक्तिले 250 जनाको एउटा टिम खडा गरेर मूसाको विरुद्धमा जाइ लागेको छ। त खराब छस्, त बेठिक छस्, त ठिक छैनस्। आज परमेश्वरको सेवकको विरुद्ध उनीहरू जाइ लागेको हामी देख्दछौँ। परमेश्वरको जनको जनलाई डोमिनेट गरेको हामी देख्दछौँ। तर घटना के घट्यो तपाईलाई थाहा छ? परमेश्वर स्वर्गबाट क्रोधित बन्नुभयो। मूसा परमेश्वरबाट बोलावट पाएको मान्छे हो। कहाँ? भेडा चराउँदै गर्दा त्यो आगो जलिरहेको निप्दैन थियो, नजिकै गएर परमेश्वरले मूसालाई भन्नु, मूसा
मेरा जातिहरूलाई तैँले इजरायल के भन्छ मिश्र देशबाट निकालेर लिएर आइज, यो काम म तँलाई दिन्छु। परमेश्वरले त्यो काम इजरायलीहरूको लागि निकासा गर्ने काम मूसालाई दिनुभएको थियो। आज मूसाले नेतृत्व गर्दै कनान देशको दूध र मह बग्ने देशमा लैजाँदै थियो। मूसाले कति दुःखका साथ लिएर जाँदै थियो, उसको दुःखमा सहायता गर्नुपर्ने थियो। तर कोरह, दातान, अबिराम जस्तो दुष्ट चरित्र बोकेको मान्छेले मूसा जस्तो परमेश्वरको आम्ने सामने भएर गफ गर्ने, कुरा गर्ने, निर्देशन ल्याउने, बट्टे चोरा ल्याइदिने, मासु जुटाइदिने, पानी जुटाइदिने, मन्न जुटाइदिने, सबै कुराको नेतृत्व गर्ने व्यक्तिको विरुद्धमा जाइ लाग्दाखेरि आज कोरह, दातान, अबिरामलाई परमेश्वरले जमिनको धाजा फाटेर तल फालिदिनु भयो। मूसाको केही पनि भएन। कोरह, दातान र अबिराम यो घटना पढ्नुहोस् तपाईले। परमेश्वरले स्वर्गबाट विपत्ति पठाउनु भयो, तपाईले पृथ्वी यसरी दुई भाग भयो र खाल्टो भयो, धाजा फाट्यो र त्यो तीनजना र तिनलाई पछ्याउनेहरूको भिड माटो मुनि च्यापिएर मर्यो। तर मूसालाई केही पनि भएन, किनकि मूसा परमेश्वरको बोलावट पाएर सेवकाईमा आएको व्यक्ति थियो। आज हामीले विचार गरौँ, हामीले परमेश्वरको सेवकलाई सहायता गरेका छौँ कि परमेश्वरको सेवकको विरुद्धमा हामी कुरा गरिरहेका छौँ? परमेश्वरको सेवकलाई दुःख सुखमा सहायता गरेका छौँ या पछाडिपट्टि बसेर चाहिँ त्यसको ब्याड ब्याटिङका कुरा गरेका छौँ? आज तपाईँले मैले विचार पुर्याउनु पर्नेछ। एलिया जस्तो परमेश्वरको सेवक निराश बन्न नदिनुहोस्। एलियालाई राज्यले ठुलो स्थानमा राख्नुपर्ने थियो। राज्यले एलिया जस्तो अगमवक्तालाई चिनेन। इजरायलीले मूसा जस्तो अगमवक्तालाई चिनेन। आज इजरायली पनि त्यही इजरायलीहरूको समूह थियो जसले मूसालाई मार्न चाहन्थ्यो, जसले मूसाको विरुद्धमा षड्यन्त्र रच्यो, जसले मूसालाई ढुङ्गाले हिर्काएर मार्न खोज्यो। तर बार बार मूसाले परमेश्वरको बिचमा गएर ती इजरायलीलाई कति पटक अर्ज बिन्तीको प्रार्थना गरेर तिनीहरूको लागि प्राणबाट जोगाएको छ मूसाले। यी तीनजनालाई पनि परमेश्वरले मारिदिनु भयो। हामी के देख्छौँ भने परमेश्वरको सेवक निराशको बाटोमा जाने वातावरण विश्वासीहरूले बनाउनु हुँदैन। परमेश्वरको सेवक निराश छ भने उसँग उसको निराशा के हो, उसको दुःख के हो, उसको समस्या के हो, त्यो समस्यामा नजिक गएर उसलाई सहायता गर्ने वातावरण बनाउनु पर्छ, न कि उसको विरुद्धमा जाइ लाग्ने। परमेश्वरको जनलाई केही समय निराश त बन्लान्, तर परमेश्वरले उसको निराशाबाट परमेश्वरले बाहिर निकाल्नु त हुन्छै हुन्छ। तर परमेश्वरको जनलाई निराशामा लैजाने काम गर्ने जो व्यक्तिहरू छन् नि, त्यो व्यक्तिलाई परमेश्वरले छोड्नु हुने छैन। त्यो व्यक्तिलाई परमेश्वरले छोड्नु हुने छैन। त्यसकारण आज कोरह, दातान, अबिराम पनि यिनीहरू डरलाग्दो मृत्युमा गएको हामी देख्छौँ। दोस्रो नम्बर हेर्छौँ हामी 12 अध्याय निकाल्नुहोस् त, यही गन्तीको 12 अध्यायमा आउनुहोस् त एकचोटि। म यहाँनिर तपाईँलाई दोस्रो देखाउन चाहन्छु। दोस्रो हो हारुन र मिरियम। एकपटक मूसाले आफ्नो पत्नी मरेपछि उनले कुशी पत्नी लिएर आएका थिए। कुशी पत्नी ल्याउने बित्तिकै सबैभन्दा बढी विरोध कहाँबाट आयो? आफ्नै घरबाट आयो। आफ्नै दाइ र आफ्नै दिदीले मूसालाई ठुलो गाली गरेर विरोध गरे, तैँले किन यस्तो गरिस् भनेर परमेश्वरबाट खटाइएको सेवकसँग प्रतिवेदन मागे। आज परमेश्वरले खटाएको सेवकभन्दा ठुलो हुन खोजेर उनीहरूलाई तल झार्न खोजे। घटना के गर्यो थाहा छ? मिरियम र हारुनको जीवनमा परमेश्वरले विपत्ति ल्याउनु भयो। तैँले मूसालाई किन यस्तो जवाब लगाइस्? परमेश्वरले मिरियमलाई पुरै हिउँ जस्तो सेतो कोरी रोग बनाइदिनु भयो। मूसाको विरुद्धमा उनी जाइ लागिन्, उनको दिदी मिरियम। यहाँ एकपल्ट हेर्नुहोस्, मूसाकी पत्नीको कारणले मिरियम र हारुन मूसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। कि तिनले पत्नी ल्याउन परमेश्वरसँग घनिष्ठ सम्बन्ध बिताउने सेवकले के मैले बिहा गरौँ, मैले यो गरौँ भने सबै कुरा के इजरायललाई सोध्नुपर्ने थियो? परमेश्वरसँग नजिक भएको व्यक्तिले साना साना कुरा पनि उसले आफ्नो सानसाना मान्छेलाई बताउनु पर्ने के जरुरी थियो? आज मूसाको विरुद्धमा आफ्नो दिदी र आफ्नो दाइ यसरी लागेको कारणले गर्दा परमेश्वर रिसाउनु भयो। मूसाको त फलिपाप भयो भयो, तर मिरियमको शरीरभरि कोर आयो। तर त्यही कोरबाट बाहिर निकाल्न मूसाले प्रार्थना गरे, प्रभु क्षमा गरिदिनुहोस् मेरो दिदीलाई,
मेरो दिदीले मेरो विरुद्धमा के गरिन् मैले क्षमा दिन्छु प्रभु भनेर भनेपछि उनको कोर फेरि जस्ताको तस्तै भयो। मैले आज बताउन खोजेको कुरा के हो भन्दा आज धेरै पटक मण्डलीमा हामीले अगमवक्तालाई चिनिरहेका छैनौँ, पास्टरहरूलाई चिन्न सकिरहेका छैनौँ, पास्टरको विरुद्धमा जाइलागेको छ। आज कतिपटक त मैले कस्तोसम्म देखेको छु नि, पास्टरलाई झुकाउन पाए, पास्टरलाई मेरो मुठीमा लिन पाए, पास्टरलाई खुवाएर लाउन दिएर 2-4 रुपियाँ पैसा दिएर चाहिँ मेरो पक्षमा ल्याउन पाए, म फलाना विश्वासीलाई मैले किचेर तलतिर झारिदिने थिएँ। आज परमेश्वरको सेवकलाई मुठीमा बाँध्न नखोज्दा हुन्छ कसैले पनि। परमेश्वरको सेवकलाई परमेश्वरले जे भन्छ त्यो काम गर्ने हो परमेश्वरको काम। परमेश्वरको सेवकलाई प्रेममा एकतामा ल्याउन सकिन्छ, प्रेममा जित्न सकिन्छ, तर झुकाउने चाहिँ होइन। आज एलियालाई त्यही काम गर्दैछ। कसले? आहाब र इजबेलले एलियालाई आफ्नो पन्जामा लिन खोजेको छ, तर एलिया फुत्केर भागेका छन्। किनकि एलियाले राजाले भनेको होइन, स्वर्ग र पृथ्वीका राजाले भनेको कुरा चाहिँ मान्नुपर्ने छ। आज मोसाको विरुद्धमा आज कोरा, दातान, अबिराम लागेका छन्। आज कोरा, दातान र अबिरामलाई परमेश्वरले साफ गरिदिनु भयो। आज मिरियम र हारूनको जीवनमा पनि परमेश्वरले दण्ड ल्याइदिनु भयो, जसका कारण उनले अर्ज बिन्ती प्रार्थना गरे पश्चात उनी निको भएकी छन्। आज धेरै पटक हामीले हाम्रो आफ्नै घरानामा भएको आफ्नो सेवकको विरुद्धमा आज कतिवटा कुरा गरेको हामी सुन्छौँ। सेवकले गरेको यो निर्णय ठिक भएन रे, सेवकले गरेको यो भएन रे, त्यो भएन रे। यदि त्यो भएन यो भएन भन्ने तिमी पछाडि कुरा गर्छौ भने अगाडि सामने आएर पनि कुरा गर्न सक्नुपर्छ। मेसेन्जरमा एउटा कुरा आउँछ, बाहिरपट्टि यो कुरा आउँछ, पास्टर आएर झुक्यो भने चाहिँ म आउँछु नत्र आउँदैन अरे। यस्ता कुराहरू हामी सुन्छौँ मण्डलीमा। यो होइन। आज परमेश्वरको सेवकलाई हामीले निराश बनाउने होइन, परमेश्वरको सेवकलाई चाहिँ पन्जामा लिने होइन, परमेश्वरको सेवकलाई मुठीमा लिने होइन, परमेश्वरको सेवकलाई आफ्नो मुठीमा लिएर आफ्नो इसारामा नचाउने होइन। आज परमेश्वरको सेवक चाहिँ परमेश्वरको इसारामा नाच्ने हो, परमेश्वरको सेवकलाई आफ्नो इसारामा नचाउने होइन। परमेश्वरको सेवक परमेश्वरको इसारामा नाच्ने मान्छे हो। परमेश्वरले डमरी बजाउनुहुन्छ भने म नाच्नुपर्छ, परमेश्वरले रिमोट चलाउनुहुन्छ भने म चल्नुपर्छ। तर एउटा परमेश्वरको सेवकलाई सिकाउने, परमेश्वरको सेवकलाई ताडना लगाउने, परमेश्वरको सेवकलाई अधीनमा ल्याउन खोज्ने, परमेश्वरको जनलाई हो भने हो भन्ने भनाउन खोज्ने, खमा ख पार्न खोज्ने, अनि यस्तो प्रकारको कामहरू यदि मण्डलीमा भइरहेको छ भने त्यो एलियाको घटना जस्तै हो, त्यो मोसाको घटना जस्तै हो। हामीले विचार पुर्याउनु पर्छ। आज परमेश्वरको सेवकको हामीले विरोध गर्दैछौँ कि विश्वास गर्दैछौँ? आज एलियालाई आफ्नै जातिले लखेट्यो, आफ्नै राजाले लखट्यो, आफ्नै रानीले लखट्यो, आफ्नै नजिकका नातेदारले उसको प्राण लिन खोजे। आज उसले आफ्नो प्राण बचाउँदा भाग्दै हिँड्नु पर्यो। आफ्नै जातिको लागि वकालत गर्ने एलियाको पछाडि आज आफ्नै जाति लागि पर्यो। आज मोसा, कोरा, दातान, अबिराम जसले कनान देशमा लिएर जाँदै गर्दाखेरि कनान देशमा पुगाउन कति राम्रो देशमा लैजाँदैछ मोसाले, त्यही मोसालाई मार्न तम्सिएका छन् आफ्नै जातिले, आफ्नै नजिकका कुटुम्बले। आज मोसाको घरमा मोसाले आफ्नो एउटा जीवन सहयोगी विवाह गरेर लिएर आएको छ, आफ्नै दिदीले विरोध गरेको छ, आफ्नै दाजुले विरोध गरेको छ। आज परमेश्वरले आफ्नो सेवकको विरोध गरेको मन पराउनु भएन। आज मोसाको दिदीकोमा कोर ल्याइदिनु भयो। कोरा, दातान र अबिराम भन्ने व्यक्तिलाई जिउँदै निल्यो धरतीले। त्यसकारण हामीले आज बुझ्न जरुरी छ कि आज हामीले मण्डलीको सेवकलाई भाग्ने कारण बनाउँदैछौँ, भगाउने कार्यक्रम गराउँदैछौँ, वा त्यसलाई खुसी र प्रेमका साथ हामीले आदर र भक्ति दिएका छौँ। हामीले यो कुरा विचार गर्नुपर्छ। आज एलिया निराश भए जस्तो म पनि एउटा मान्छे हो, हरेक मण्डलीको सेवक एउटा मान्छे हो। उसको पनि सपना छ, उसको पनि परिवार छ, उसको पनि योजना होला, उसको पनि भावी जिन्दगी होला, ऊ पनि बाँच्नुपर्छ होला, उसको पनि मुटु छ होला, उसका पनि आवश्यकताहरू छन् होला। हामी यो कुरा विचार गर्नुपर्छ। अनि आज हामी परमेश्वरको मण्डलीमा यदि हामी आशिष पाउन चाहन्छौँ भने एउटाले अर्काको विरुद्धमा जाइ लागेर हुँदैन, एउटा अर्काको विरुद्धमा षड्यन्त्र खेलेर हुँदैन। परमेश्वरको सेवकको विरुद्धमा लागेर मण्डलीमा कहिल्यै पनि राम्रो हुँदैन, त्यो मण्डली कहिले पनि अगाडि बढ्दैन। आज तपाईँ र म एक अर्काको विरुद्ध लागेर बस्यौँ भने परमेश्वरको राज्य छुट्छ।
हामी त तपाईहरुमा हामी मिलेर परमेश्वरको राज्यमा उहाँको मिसनमा काम गरेर हजारौं आत्मालाई परमेश्वरको राज्यमा ल्याएर तिनीहरूलाई परमेश्वरको राज्य देखाउने कर्तव्य तपाईं र मेरो हो भने आज हामी मण्डलीभित्र बसेर सेवकको विरुद्धमा लाएर हामी यसरी बसेका छौं भने परमेश्वरको राज्य विस्तारलाई हामीले छुटाइरहेका छौं। प्रिय, हाम्रो भिजन हो, मेरो भिजन हो, धेरैभन्दा धेरै मान्छेलाई परमेश्वरको राज्यमा ल्याउनु, उनीहरूलाई प्रभु चिनाउनु, स्वर्गको राज्यको तिनीहरूलाई मोहर लगाउनु। मेरो चाहिँ भिजन त्यही नै हो। अनि यो भिजनमा मलाई मण्डलीका छोराछोरीहरूले मलाई सहयोग गर्न पर्छ। मलाई पैसाको सहयोग मैले भन्न खोजेको छैन। मलाई परमेश्वरको राज्य विस्तार गर्दै जाँदा तपाईहरुले मेरो पछाडिपट्टि उभिएर मेरो हामालाई दिएर तपाईं मेरो साथमा खडा भइदिनु भयो भने मण्डली र परमेश्वरको राज्य विस्तार भएर अगाडि जान्छ। तर परमेश्वरको सेवकको पछाडि उभिन छोडेर कोही परमेश्वरको सेवकको अगाडि गएर ओभरटेक गरेर तैँले भन्दा मैले जानेको छु भन्ने, कता कोही व्यक्ति चाहिँ म पास्टरलाई झुकाउने छु भन्ने, कोही व्यक्तिलाई म चाहिँ झुकाएर चाहिँ तलै झार्छु भन्ने, आज यस्तो प्रकारको होडबाजी, एक अर्काको विरुद्धमा लडाई, एक अर्काको विरुद्धमा झगडामा हामी रोमालिएका छौं भने कहिले हो अगमबाणीको सेवकाई गर्ने, कहिले हो हामीले अन्य भाषाको वरदान पाउने, कहिले हो हामीले छुँदाखेरि मान्छे चङ्गाई हुने, कहिले हो हामीले प्रार्थना गर्दा मरेको मान्छे निको हुने, कहिले हो? त्यति बेला मात्र सम्भव हुन्छ जति बेला तपाईं र म मिलेर एकबद्ध भएर परमेश्वरको राज्यमा अगाडि बढ्छौं। आमेन। नत्र पनि सम्भव छैन। हामीलाई शैतानले यस संसारमा हामीलाई यी सानसानो कुरामा रोमोल दिएको छ, हाल दिएको छ, डिस्टर्ब बनाइदिएको छ, एक अर्काको विरुद्धमा उठाइदिएको छ। हामीलाई चालै छैन। हामी त्यो सबै धन्दालाई तोडेर हामी परमेश्वरको राज्यमा सिधा अगाडि हेर्नुपर्छ। मेरो भिजन अमेरिका होइन, मेरो भिजन क्यानाडा होइन, मेरो भिजन अस्ट्रेलिया होइन, मेरो भिजन परमेश्वरको राज्यमा धेरैभन्दा धेरै आत्माहरू जित्ने हो। आमेन। यो कुरामा परमेश्वरको सेवकको पछाडि उभिएर हामीले सेवकलाई सहायता गर्न पर्छ, न कि श्राप दिने, न कि त्यसको विरुद्धमा कुरा काट्ने, न कि त्यसको विरुद्धमा विभिन्न प्रकारको तर्क वितर्क गर्ने, घुर्क्याउने, मण्डली नआउने, विभिन्न प्रकारका लेखाहरू लेख्ने, विभिन्न प्रकारका कुरा काट्ने शैलीहरू, यो सबै परमेश्वरको जनको विरुद्धमा उठाएका औलाहरू हुन्। याद गर्नुहोस्, त्यस्ता व्यक्तिहरूले एलियाको जीवनमा आहाब र इजबेलले खेलेको भूमिका जस्तै हो, मोसाको जीवनमा कोरा, दातान र अबिरामले खेलेको भूमिका जस्तै हो, मोसाको जीवनमा हारून र मिरियमले खेलेको जस्तै हो। तिनले दण्ड पाउनेछन्, तर मेरो आशा दण्ड पाउने होइन, हामी मिलेर परमेश्वरको राज्यमा अगाडि बढौँ। आज तपाईको मण्डलीमा तपाईको सेवक निराश भएर उजाड भूमिको बाटो जाँदैछ कि? आज तपाईलाई परमेश्वरको राज्यको बाटो देखाइदिने मोटा जस्तो सेवकको विरुद्धमा हामी ढुङ्गा लिएर बसेका छौं कि? आज परमेश्वरको राज्यमा लैजानको निम्ति आफ्नै घरानाबाट हारून र मिरियम भएर अनि आफ्नो दाजुको विरुद्धमा र भाइको विरुद्धमा लागि परेका छौं कि? एकपटक हामीले आफैलाई परमेश्वरको वचनबाट हेर्ने समय भएको छ। म उत्साह दिन चाहन्छु, साथै चुनौती पनि। मैले अघि भने परमेश्वरको राज्यमा असल काम गर्ने व्यक्ति एक्लै खडा हुन्छ, एक्लै खडा हुन्छ। ऊ चाहिँ म निराश छैन, म दुखी छैन, म दुखी त्यति बेला छु जति बेला परमेश्वरको कामलाई छोडेर अनि संसारको थोकलाई बढी मूल्य र मान्यता दिने व्यक्तिहरू देख्दा मलाई त्यहाँनिर दुःख छ। आज मेरो जीवनलाई हेर्नुहोस्, घोडाको अघि र पछि कतै पनि उसलाई हेर्ने मौका हुँदैन, सिधै अगाडि मात्रै बाटो हेल्छ घोडाले। आज मेरो जीवन पनि त्यस्तै छ। भोलि के खाने हो मलाई थाहा छैन, भोलि के हुने हो मलाई केही थाहा छैन। मेरो भविष्य कतिजनाले योजना बनाउँछन्, यति गर्छु ऊ गर्छु, मेरो केही पनि छैन। मेरो एउटै मात्रै छ, पृथ्वीमा जतिन्जेल बाँच्छु त्यतिन्जेल परमेश्वरको सुसमाचार सुनाएर धेरैजना मान्छेलाई परमेश्वरमा चिनाउन सकूँ। मेरो दर्शन त्यही नै हो, मेरो लक्ष्य त्यही नै हो, मेरो गोल त्यही नै हो। बाँकी मेरो अर्को गोल केही पनि छैन। अनि यस्तो गोल, यस्तो उद्देश्य लिएको व्यक्तिलाई तपाईले मैले सहयोग गर्नुपर्छ। एलियालाई आहाब र इजबेलले सहयोग गर्नुपर्ने थियो, मोसालाई कोरा, दातान र अबिरामले सहयोग गर्नुपर्ने थियो, मोसालाई हारून र मिरियमले सहयोग गर्नुपर्ने थियो। तर उसको विरुद्धमा लाग्दा आज घाटा मोसालाई भएन, मिरियमलाई भयो, घाटा मोसालाई भएन, कोरा, दातान र अबिरामलाई भयो, घाटा एलियालाई भएन, घाटा आहाब र इजबेललाई भयो। त्यसकारण म आज वचनबाट उत्साह दिन चाहन्छु कि आज परमेश्वरको सेवकलाई आज हामीले कुन दृष्टिकोणबाट हेरेका छौं, आज कुन मानसिकताले हामीले परमेश्वरको सेवकलाई दर्जा दिइरहेका छौं, आज कुन
दूरबीनबाट कुन चस्मा लगाएर हामीले परमेश्वरको सेवकलाई हेर्दैछौँ, यो चाहिँ हामीले विचार पुर्याउनु पर्नेछ। म अर्को तेस्रो नम्बरको उदाहरण दिन्छु। दोस्रो समुएलको पुस्तक निकाल्नुहोस् त। दोस्रो समुएल 18 अध्याय। अब्सालोमको हार। तपाईँलाई थाहा छ दाउदको छोरोको नाम हो अब्सालोम। अब्सालोम आफ्नै छोरोले बाउको विरुद्धमा जाइ लागेको हामी देख्छौँ। बाउको राजगद्दी छिनेर बाउलाई जिउँदै मरुभूमि हुँदो रुवाउँदै हिँड्ने छोरो हो अब्सालोम। तर दाउदसँग परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। अनि अब्सालोमले जहिले पनि बाउलाई मार्नै खोज्यो, आफ्नै परिवारबाट आफ्नो बाउलाई मार्न खोज्यो। तर बाउ भने आफ्नो छोरालाई जहिले पनि बचाउनु खोज्थ्यो, तर छोरा भने आफ्नो बाउलाई जहिले पनि मार्न खोज्थ्यो। यो घटना पढ्नुहोस्, बडो दर्दनाक छ। एकपटक लडाइँ चर्किरहेको थियो। त्यो लडाइँमा अब्सालोम र दाउदका पक्षका दुई पक्ष लडाइँ लडिरहेका थिए। तर राजा दाउदलाई एउटा चिन्ता थियो, कतै यो लडाइँमा मेरो छोरो मर्छ कि। उता छोराले बाउ मार्न खोज्दैछ, तर त्यो लडाइँमा बाउले छोरो बचाउन खोज्दैछ। अनि जब लडाइँ चर्किन्छ है, जब लडाइँ चर्किन्छ तब के हुन्छ थाहा छ? म तपाईँलाई यहाँनिर बताउन चाहन्छु। यसमा राम्रोसँग हेर्नुहोस् त। यो घटनामा तपाईँले हेर्नुभयो भने दाउदलाई आफ्नो छोराको चिन्ता परेको छ। आफ्नो छोराको चिन्ता परेको छ। राजाले योआब, अभिषेकलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्सालोमसित नरम व्यवहार गर्नु। तपाईँले यो 5 पदमा पाउनुहुन्छ। अब्सालोमलाई जोगाइदिनु भने राजाले आफ्ना प्रत्येक सेनापतिलाई दिएको हुकुम सबै सेनाले सुने। लडाइँमा मेरो छोरो बचाइदिनु अरे। छोरो आफैलाई मार्न आउँदैछ, तर पनि आफ्नो बाउले आफ्नो छोरो बचाइदिन अनुरोध गरेको छ है। तर पनि घटना के हुन्छ, पछि त्यो छोरालाई सेनाहरूले मारिदिन्छ। मारिदिएपछि 19 पदभन्दा माथि हेर्नुहोस्, त्यहाँ दाउदको विलाप भनेर लेखेको छ है। दाउदको विलाप भनेर लेखेको छ। अनि जब उनले आफ्नो छोरा मरेको सुन्छन्, तब उनी कस्तो ठुलो दुःख पाउँछन्, कति दुःखसँग रुन्छन् उनी है। 32 पदतिर हेर्नुभयो भने राजाले त्यस कुशीलाई सोधे, के त्यो जवान मानिस अब्सालोम कुशलै छ? कुशीले जवाब दियो, राजाहरूका सबै शत्रु र सबै बागी जसले हजुरको हानि गर्न खोज्छन्, उनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। अब राजाले मरेको सुने। तब राजा शोकाकुल भएर मूल ढोकामाथिको कोठामा गएर रोए। अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो अब्सालोम, मेरो छोरो अब्सालोम, तेरो सट्टामा मनै मारेको भए त हुने थियो। हाय अब्सालोम, मेरो छोरो, मेरो छोरो। हेर्नुहोस् त कस्तो दर्दनाक कुरा छ यहाँ। आज दाउद परमेश्वरको आवाजलाई सुनेर हिँड्ने व्यक्ति थिए, तर उनको छोरो दुष्ट चरित्रको थियो। आज अब्सालोमले दाउदलाई मार्न खोजिरहेको थियो, आफ्नो बाउ मार्न खोजिरहेको थियो, बाउको विरुद्धमा जाइ लागेको थियो। तर मृत्यु चाहिँ छोराले नै वरण गर्नु पर्यो। किन थाहा छ? किनकि दाउद परमेश्वरको मान्छे थिए, मोसा परमेश्वरको मान्छे थिए, एलिया परमेश्वरको मान्छे थिए, परमेश्वरको सेवक। मैले बाइबलमा पढेको छु, परमेश्वरको सेवकको विरुद्धमा जो व्यक्ति गएर बोलेका छन्, जो व्यक्तिले उनको षड्यन्त्र रचेर काम गरेका छन्, परमेश्वरले कुनै कालखण्डमा ती सबै व्यक्तिहरूलाई पालै बदला लिनुभएको छ। यसो भन्दै गर्दा मैले तपाईँलाई डराउन हालेको त होइन। मैले भन्न के खोजिरहेको छु भने परमेश्वरबाट बोलावट पाएर सेवकाईमा लागेको मान्छे, अन्धो भएर परमेश्वरको काममा होमिएको मान्छेको विरोध गर्ने होइन, विश्वास गर्ने हो। त्यो व्यक्तिलाई सहायता गर्ने हो, श्राप दिने होइन मात्र भन्न खोजिरहेको छु, मात्र भन्दैछु। अब मण्डलीमा 100 थरीका मान्छे आउँछन्, 100 चरित्र बोकेको मान्छे आउँछन्। सबै एउटै चरित्र बोकेको मान्छे हुन्छ भन्ने चाहिँ छैन। कोहीले यति आदर गरिरहेको हुन्छ भने कोहीले त्यो आदर पनि खोसिरहेको हुन्छ। कतिले यति माया दिइरहेको छ भने कोहीले त्यो माया पनि उल्टाएर लिएको हुन्छ। अझ कतिपटक परमेश्वरले ठहराएको सेवकको नजिक हुनु राम्रो कुरा हो, परमेश्वरको सेवक नजिक भएर सहायता गर्ने राम्रो कुरा हो। तर परमेश्वरको सेवकले परमेश्वरको राज्य विस्तार गर्दै गर्दा त्यसको विरुद्धमा जाइ लाग्ने चाहिँ नराम्रो कुरा हो।
यदि परमेश्वरको सेवकले गलत काम गरिरहेको छ भने उसको अगाडि आएर उसले गलत काम हो भनेर भन्न सक्ने आँट छ भने त्यसले भन्दा हुन्छ प्रमाणसहित। किनकि बाइबलले 2 जनाको 3 जनाको गवाही खोज्छ। तपाईँले एकजना व्यक्तिलाई हिर्काउनु भयो भने अर्को 2 जनाले तपाईँको गवाही नदिँदासम्म त्यो गवाही पुरा हुँदैन। कसैका भरका कुरा सुनेर कसैका कुरामा लागेर कोही कसैको विरुद्धमा जाइ लागेर यहाँ केही हुनेवाला छैन। हामी सबैजना मिलेर ख्रिस्टको राज्यको विस्तार गर्न जरुरी छ। परमेश्वरको सेवकको पछाडि बसेर कमेन्ट गर्ने, परमेश्वरको सेवकको पछाडि गएर चाहिँ त्यसको विरुद्ध लाग्ने, संगति नआउने, घुर्क्याउने, जान्ने हुने, घमण्डी हुने, झुकाउन खोज्ने, घेक्रो अठाउन खोज्ने, मुठीमा लिन खोज्ने, परमेश्वरको सेवकले भनेको नमान्ने, दिएको आज्ञालाई पालन नगर्ने, आफ्नो मन मर्जीको जीवन जिउने, जहिले मुडले आउँछ संगति मुडले आउने, आफ्नो विचार आयो संगति आउने, विचार नभए नआउने, ऊ आ छैन म पनि आउन्न, यस्ता कुरा परमेश्वरका विरुद्धका कुराहरू हुन्। यदि तिमीले परमेश्वरको आज्ञा पालन गर्छौ भने तिमी कन्टिन्यू संगतिमा हुनुपर्छ। कुरा ठुला गर्ने, संगतिमा निरन्तर नआउने, कुरा ठुला गर्ने, क्षमा दिन नचाहने, कुरा ठुला गर्ने, पश्चाताप गर्न नचाहने, कुरा ठुला गर्ने, परमेश्वरको वचनलाई अगाडि नराख्ने, कुरा ठुला गर्ने, अरूको विरुद्धमा अगाडि लाग्ने, कुरा ठुला गर्ने, उपवासमा नआउने, कुरा ठुला गर्ने, एउटा क्षमा दिन नसक्ने, यो सबै शैतानी काम हो। यो रोकिनुपर्छ मण्डलीमा। हालेलुया। यो रोकिनुपर्छ मण्डलीमा। खबरदार, म त्यस्ताको विरुद्धमा छु, म त्यस्ताको विरुद्धमा छु। परमेश्वरको वचनले मलाई कुरा आज बताउँदै हुनुहुन्छ। आज एलियाको विरुद्धमा कोही लाग्दैछ भने खबरदार, आज मोसाको विरुद्धमा लाग्दैछ भने त खबरदार, आज डेभिड थापाको विरुद्धमा कोही खडा हुँदैछ भने खबरदार, तेरो खुट्टा चिप्लिन सक्छ, तिम्रो खुट्टा चिप्लिन सक्छ, तिम्रो जिन्दगी चिप्लिन सक्छ। याद गर, परमेश्वरको सेवकलाई सहायता गर्ने हो, श्राप दिने होइन। निर्णय तिमीले लिनु, वचनले जो बोल्छ त्यो गर्नुपर्छ। आज मण्डलीमा गल्ती हुन्छ मान्छेको जीवनमा, क्षमा लिन पनि सक्नुपर्छ, क्षमा दिन पनि सक्नुपर्छ। परमेश्वरको सेवकबाट पनि कहिलेकाहीँ गल्ती हुन सक्ला, हुँदैन भन्दिनँ म, तर त्यो कुरालाई मजाले मिठो मुखले सल्टाएर बसेर कुरा गर्न सकिन्छ। मलाई मुडे विश्वासी चाहिएको छैन, मलाई लाटो विश्वासी चाहिएको छ। आमेन। बल लाटो विश्वासीसँग काम गर्न सजिलो हुन्छ। मुडे विश्वासी, मुड आयो भने संगति आयो, होइन भने सुत्यो। मुड आयो भने संगति आयो, होइन भने चाहिँ जे गरे पनि भयो। मुड आउँदा सबै कुरा गर्ने, मुड आउँदा केही पनि नगर्ने। आज परमेश्वरलाई मुडे विश्वासी चाहिएको छैन, परमेश्वरलाई लाटो विश्वासी चाहिएको छ। परमेश्वरलाई बाठो मान्छे चाहिएको छैन, परमेश्वरलाई घमण्डी मान्छे चाहिएको छैन, परमेश्वरलाई सोझो मान्छे चाहिएको छ, परमेश्वरलाई सानो मान्छे चाहिएको छ। स्वर्ग त्यसै ठुलो छ, स्वर्गलाई ठुलो मान्छे चाहिएकै छैन। स्वर्गलाई सानो मान्छे चाहिएको छ, स्वर्गलाई इमानदार मान्छे चाहिएको छ। स्वर्गलाई परमेश्वरलाई हेल्प गर्ने, परमेश्वरको राज्य बिस्तीमा अगाडि जाने व्यक्तिको कन्दा दिने मान्छे चाहिएको छ, त्यसको विरुद्ध गर्ने मान्छे होइन। याद गर्नुहोस्, परमेश्वरको वचनमा तपाईँले जहाँ पनि देख्नुहुन्छ, परमेश्वरको सेवकको विरुद्धमा जाइ लाग्ने मान्छेको भलो हुँदै हुँदैन। परमेश्वरको सेवकको घाँटी हटाउन खोज्ने, परमेश्वरको सेवकलाई खुट्टा मुनि ल्याउन खोज्ने, परमेश्वरको जनलाई मुठीमा कस्न खोज्ने, परमेश्वरको जनलाई झुकाएर आफ्नो अन्डरमा चाहिँ ल्याउन खोज्ने, त्यस्ता व्यक्तिहरू पतित भएर जानेछन् मण्डलीबाट। त्यस्ता व्यक्तिहरू मण्डलीबाट हराएर जानेछन्। त्यसकारण म आज बताउन चाहन्छु, आज एलिया भाग्दै रुँदै हिँडेका छन् मरुभूमिमा। आज कतिवटा मण्डलीमा पास्टर रोइरहेका छन्। पास्टर बिचरा गाली गर्न पनि सक्दैन, किनकि ऊ नम्र छ। गाली गर्न थाल्यो, श्राप हुन्न भन्ने वचनले रोक्छ। उता मुखै रोकिया छ, उता हातै रोकिया छ, उता खुट्टै रोकिया छ, उता कानै रोकिया छ, पास्टरका सेवकको सबै कुरा रोकिया छ। विश्वासी केही पनि रोकिया छैन। उसले त गाली गर्न पनि सक्दैन, नराम्रो भन्न पनि सक्दैन। आज हामीले इजरायल देशको एलियालाई आहाब र इजबेलले कति दुःख दिए। आज मोसालाई कोरा, दातान र अबिरामले कति दुःख दिए। आज मोसालाई हारुन र मिरियमले कति दुःख दिए। आज दाउदलाई आफ्नै छोराले कति दुःख दिए। यी सबैको परिणाम कसले के भोगे थाहा छ? कि त मृत्यु भोगे, कि त समस्या भोगे। त्यसकारण आजको वचनको शीर्षक हो, परमेश्वरको सेवकलाई सहायता गरौँ, श्राप दिने होइन। परमेश्वरको सेवकको विश्वास गरौँ, विरोध गर्ने होइन।
परमेश्वरको सेवकलाई सहायता गर्दा तपाईँले आशिष त पाउनुहुन्छ है हुन्छ, तर परमेश्वरको राज्य पनि वृद्धि भएर अगाडि जान्छ। परमेश्वरको राज्य वृद्धि गर्ने हो भने, परमेश्वरको राज्यमा केही काम गर्ने हो भने तपाईँ परमेश्वरको सेवकसँग मिलेर प्रार्थना गरेर अगाडि बढ्ने काम गर्नुहोस्। परमेश्वरको सेवकले भनेको कुरा मान्नुहोस्, धेरै नसिकाउनुहोस्। आज येशू रूप परिवर्तनको डाँडामा जानुभयो, थाहा छ? सबभन्दा बाठो भएर पत्रुसले सिकाउँछ येशूलाई, प्रभु अब यहाँबाट कतै नजाम, कतै नजाम, एउटा घर मोसाको लागि, एउटा घर एलियाको लागि बनाइदिन्छु, एउटा तपाईँलाई बनाइदिन्छु, हामी यही बसौँ है। स्वर्गले के भन्न थाहा छ? ए चुपलाक पत्रुस, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। कसको कुरा सुन अरे? येशूको कुरा सुन, सिकाउने होइन। येशूको कुरा सुन्न लगाउनु भयो स्वर्गले। यो घटना मत्ती 17 अध्यायमा छ, तपाईँ पढ्नुहोस्। रूप परिवर्तनको डाँडामा पत्रुसले बडो बाठो भएर येशूलाई सिकाउँदैछ। उहाँले, येशूले सबै कुरा जान्नुहुन्छ, पत्रुस बाठो भएर सिकाइरहेको छ, जान्ने भएर सिकाइरहेको छ। स्वर्गले ओभरट्याक गर्यो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनका कुरा सुन। कसलाई भनेको? पत्रुसलाई भनेको। कतिपटक मण्डलीमा दुईटा पद जान्यो मान्छेले भने, मैले त पास्टरले भन्दा बढी जान्यो भन्ने आज अहमता आउँछ है। दुईटा तीनटा चारवटा पद जान्यो, म त सबै कुरा जाने भन्ने, त्यो एकदम घमण्डी हो। खासमा त हुनुपर्ने यस्तो थियो, जति परमेश्वरको वचन जान्यो नि त्यो त्यति सानो हुन्छ। आमेन भन्नुहोस्। जतिसुकै परमेश्वरको वचन जान्यो त्यो त्यति सानो हुन्छ। जति परमेश्वरको वचन जानेको छैन त्यति घमण्डी हुन्छ त मान्छे। उल्टो भन्छु, उल्टो हुन्छ। जति परमेश्वरको वचन जान्यो त्यो त्यति सानो, त्यति नम्र हुन्छ। थुक्दा पनि किन थुकेको पनि भन्दैन। त्यही भएर नेपालीमा एउटा उखान छ के, आधा गाग्रो धेरै छचल्किन्छ अरे के, बुझ्नुभएको छ नि? नेपालीमा एउटा उखान छ के, आधा गाग्रो के हुन्छ अरे? धेरै छचल्किन्छ, तर टम्म भएको गाग्रो छचल्किन्न। नयाँ जोगीले धेरै खरानी धस्छ अरे के, बुझ्नुभएको छ? नयाँ जोगीले धेरै खरानी धस्छ, अनि आधी गाग्रो जहिले पनि धेरै कराउँछ, हल्ला गर्छ। तर जसले परमेश्वरको वचन जानेको छ सबैको सानो हुन्छ, सबैको प्यारो हुन्छ, त्यही त नम्र हुन्छ। स्वर्गले पनि हेर त कति राम्रो, जे भने पनि कति नम्र, कति निरन्तर सङ्गतिमा, कति राम्रो। स्वर्गले गवाइदिन्छ, विश्वासीले गवाइदिन्छ, पवित्र आत्माले गवाइदिनुहुन्छ। तर जति दुई चारवटा वचन जान्यो त्यति त्यो मान्छे घमण्डी भएको छ भने त्यो स्वर्गको विरुद्धमा छ, स्वर्गको पक्षमा छैन। त्यसकारण आज मण्डलीमा मलाई दुःख लागेको पोइन्ट कहाँनिर छ भने, परमेश्वरको सेवकलाई सहयोग गर्नुपर्ने ठाउँमा आज परमेश्वरको सेवकले जे भनेको छ बाइबल अनुसार भन्दा पनि पालन गर्न तयार छैनन्। आज त्यस्तो विश्वासीलाई धिक्कार, त्यस्तो विश्वासी छोरा मान्छेलाई धिक्कार, त्यस्तो विश्वासी छोरी मान्छेलाई धिक्कार जो परमेश्वरको वचन अनुसार हिँड्दैन। परमेश्वरको सेवकले यो गलत छ, यसो गरौँ, यसो गरौँ भनेर भन्दा पनि 8 चोटि 5 चोटि 7 चोटि भन्दा पनि अटेर भएर टर्पुछर लाएर बस्छ र मन्दै मान्दैन भने त्यो स्वर्गको विरुद्धमा छ, त्यो परमेश्वरको वचनको विरुद्धमा छ, त्यो वचनको विरुद्धमा छ, त्यो पवित्र आत्माको विरुद्धमा छ। त्यो व्यक्ति ढिलो चाँडो पतन भएर जान्छै जान्छ। म तपाईँलाई आज कडा रूपमा यो बताउन चाहन्छु। आज परमेश्वरको जनको हामीले विरोध गरेका छौँ या हामीले विश्वास साथ त्यो काममा हामी अगाडि बढेका छौँ। आज एलियालाई कसैले पनि सपोर्ट गरेन, एकैमा रूपमा भाग्नु पर्यो। खै एलियाको साथमा खडा भएको। आज मोसाले त्यति राम्रो दुध र मह बग्ने देशमा दासत्वबाट निकालेर लिएर जान्छ। कोरा दातान विरुद्ध त मात्रै जान्ने छस्, तँभन्दा हामी के कुरामा कम छौँ भन्न त पाए, तर कुरो पुरा गर्न नपाउँदै ढाँचा फाटेर मरिगए। ए मोसा, तँभन्दा दाइ हो म हारुन, म दिदी हो, तैँले अझै पनि आदर गर्न पर्छ भन्दै के थिए, सरर र शरीरभरि कोरा आइहाल्यो। उत्तिकै कोरा आयो। उता बाउको विरुद्धमा आफ्नै छोरो लागि परेको थियो। बाउले छोरो बचाउन चाहन्थ्यो, छोरोले बाउ मार्न चाहन्थ्यो। बाउलाई थाहा थियो मेरो छोरोले मलाई मार्न जाँदैछ भनेर, तर पनि यो दुईटाको बिचमा बाउ र छोराको भूमिका हेर्नुहोस् त। छोराले आफूलाई मार्ने कुरा पनि थाहा थियो र पनि आफ्नो छोरो बचाउन चाहन्थ्यो, तर पनि मर्यो। कस्तो डरलाग्दोसँग उनी रोएका छन् हेर्नुहोस् त। परमेश्वरको सेवक पनि आफूलाई आफ्नो विरुद्धमा आउनेलाई कहिले पनि गलत तरिकाले दण्ड माग्दैन। कतिपटक मण्डलीमा त्यही हुन्छ के, कतिपटक मण्डलीको सेवक परमेश्वरको बोलावट पाएको मान्छे
मलाई थाहा हुन्छ को व्यक्ति मेरो विरुद्धमा छ, को व्यक्तिले मेरो विरुद्धमा कुरा गर्छ, मलाई के भनेका छन् भन्ने कुरा थाहा गर्छ, तर त्यसको लागि कहिले पनि नराम्रो प्रार्थना गर्दैन। त्यसलाई भन्छ प्रभु उसलाई क्षमा गरिदिनुहोस्, उसलाई चाहिँ भलो गरिदिनुहोस्, उसको पक्षमा वकालत गरिदिनुहोस्, उसलाई राम्रो काममा गरिदिनुहोस्, उसलाई सबै कुरा जुटाइदिनुहोस्, उसलाई पश्चातापको जीवन दिनुहोस्, यसरी प्रार्थना गर्छ। तर त्यो गलत भएको व्यक्तिले चाहिँ त्यसको ब्याकब्याटिङ गर्दै, त्यसको पछाडि विरुद्धमा काम गर्दै, त्यसको पक्षमा नराम्रा कुराहरू अफवाह फैलाउँदै, त्यसको विरुद्धमा षड्यन्त्र रच्दै, त्यसलाई झुकाउने काम, त्यसलाई चाहिँ झार्ने काम, त्यसलाई चाहिँ अठ्याउने काम, त्यसलाई चाहिँ मुठीमा कस्ने काम, त्यसलाई नियन्त्रणमा गर्ने काम, यी सबै काम गरिरहेको हुन्छ भने त्यो चाहिँ स्वर्गको लागि एकदमै ठुलो डरलाग्दो नराम्रो कुरा हो। त्यसकारणले म आज एउटा यस्तो मण्डली बनाउन चाहन्छु जो सबै मिलेर परमेश्वरको राज्यमा लगानी गर्न सकौँ। मलाई पृथ्वीको स्याबासी चाहिएको छैन, मलाई पृथ्वीको स्याबासी चाहिएको छैन, मलाई स्वर्गको स्याबासी चाहिएको छ। स्वर्गको स्याबासी त्यति बेला मात्रै पाइन्छ जति बेला पृथ्वीमा परमेश्वरको राज्य विस्तार हुन्छ। म अझै पनि भन्छु पैसाको पछाडि म लागेको छैन। यदि पैसाको पछाडि लाग्ने हो भने तपाईँलाई म आनन्दसँग भनिदिन्छु, म एउटा कुनै देशमा कन्फरेन्समा गएर भागेर लुकेर बस्दिनु हो नि महिनाको 2-3 लाख 4 लाख म कमाउँछु, अहिले पनि कमाउँछु। पैसा कमाउने हाम्रो उद्देश्य होइन, परमेश्वरको राज्यमा मान्छे कमाउने उद्देश्य हो। भए पनि ठिक छ, नभए पनि ठिक छ। अनि यो काममा सबै विश्वासीहरूले सहायता गर्नुपर्छ। बोलीको सहायता, प्रेमको सहायता, आदरको सहायता, कामको सहायता, सबै कुराको सहायता गर्नुपर्छ। तर एलियालाई जस्तो एक्लो पार्ने, एलियाले जस्तो मरुभूमिमा पठाउने काम, मूसाको विरुद्धमा जाइ लाग्ने काम, उसको विरुद्धमा विभिन्न प्रकारको अफवाह फैलाउने काम, त्यही मूसा हिजो भर्खरै मूसा सबै इजरायललाई मारिदिन्छु तँबाट मात्रै म जाति उत्पन्न गर्छु भन्नुभयो एकपटक परमेश्वरले। एकपटक परमेश्वरले सबै इजरायललाई बाटोमा मारिदिएर मूसाको परिवारलाई मात्रै बचाउने निर्णय गर्नुभयो। अनि मूसाले यसो भनेन, हुन्छ प्रभु हुन्छ म छँदैछु नि, सबैलाई स्वाहा पारिदिनुहोस् भनेन मूसाले। उसले भन्यो अर्को दिन बिहानै उठेर अनि उहाँ टाकुरामा गए मूसा, प्रभु तपाईँ महान हुनुहुन्छ। इजरायलीको परमेश्वरको बिचमा उभिएर भन्छ, प्रभु पूरी संसारको मान्छेले के भन्ला, मिश्र देशबाट निकालेर त ल्यायो, कनान पुर्याउन सकेन, बाटोमै मारिदियो भनेर भोलि तपाईँको नाम बिटुलो पर्ला। बरु मेरो नाउँ जीवनको पुस्तकबाट मेटिदिनुहोस्, तर कोरा, दातान, अबिराम अनि यो हारुन, यो मिरियमलाई बरु जोगाइदिनुहोस्। त्यही मूसाले भनेको होइन, त्यही मूसाले, त्यही दातान, कोरा, अबिराम जसले ढुङ्गाले हानेर मार्न खोजे मूसालाई, त्यहीले जसले त उसको विरोधमा गए, त्यसैको निम्ति आज चाहिँ उसले परमेश्वरसँग अर्ज बिन्ती गरेर मूसाले बचायो। आज पास्टरको काम पनि त्यही हो, उसको विरुद्धमा जाइ लाग्दा पनि उसको निम्ति प्रार्थना गर्न परमेश्वरसँग छोड्दैन। मैले आज भन्न के खोज्दैछु भने यो वचनबाट सन्देशमा म के भन्दैछु भने म परमेश्वरबाट बोलावट पाएको सेवक हो भने म मेरो मण्डलीका भाइ र बहिनी दिदी जसले जति गल्ती गरे पनि म उनीहरूसँग दण्ड माग्दिनँ, म उनीहरूको लागि जहिले पनि पश्चातापको कुरा माग्छु र ती व्यक्तिहरू परमेश्वरको राज्यमा नाश हुनबाट छिटो फर्कुन् भन्ने मेरो चाहना छ। यो हाम्रो चाहना। म उनको लागि कहिले पनि गलत प्रकारको प्रार्थना गर्दिनँ, गरेको पनि छैन, नत्र गरे भने मलाई मेरो विवेकले मलाई राति सुत्न दिन्न, मलाई राति सुत्न दिन्न विवेकले। मेरो मनभित्र एउटा चाहिँ ऊ छ, मेरो लिडर छ, मेरो टाउकोमा एउटा लिडर छ, त्यसलाई विवेक भन्छु म। त्यो विवेकले मैले गलत गर्ने बित्तिकै रातभरि मलाई बिस्तारामा छटपटी हालिहाल्छ, तैँले यो किन गल्ती गरेँ, तैँले यो गल्ती गरेँ, तैँले यो गल्ती गरेँ, तैँले यो गल्ती गरिस्। तपाईँलाई भन्छ कि भन्दैन मलाई थाहा छैन, तर मेरो विवेकले, मेरो सेन्सले मलाई गवाही दिन्छ यो गलत भयो भनेर। त्यस कारणले गर्दा आजको वचनले म ती व्यक्तिलाई उत्साह दिन पनि चाहन्छु भने ती व्यक्तिहरूलाई चुनौती पनि दिन चाहन्छु। आज परमेश्वरको सेवकलाई सहायता गरेका छौँ कि विरोध गरेका छौँ कि मुठीमा कस्न खोजेका छौँ कि घाँटी च्याप्न खोजेका छौँ कि पछाडि पछाडि कुरा काटेका छौँ कि अफवाह फैलाउँदैछौँ कि त्यसलाई झुकाउन खोज्दैछौँ कि अनि पश्चाताप गराउन खोज्दैछौँ कि के गराउन खोज्दैछौँ। अनि आजको वचनबाट हामीले सिक्नुपर्छ। परमेश्वरको जनभन्दा बढी ओभर जान्ने भएर गएका छौँ भने बाइबलले भन्छ पतनको अगाडि घमण्ड आउँछ। घमण्ड यदि व्यक्तिमा आएको छ ज्ञानको भने त्यो एकदमै खराबी कुरा हो। बाइबलकै कुरा गर्नुहुन्छ भने आउनुहोस् को आउँछ म पनि सँगै बस्छु, म पनि कमजोर छैन, तर यो म ध्वास दिन चाहदिनँ। परमेश्वरका कोही एनीबडी सेवक नोबल प्राइजमा नो प्रब्लम आऊ,
पावलले भने जस्तो कि गर्व गर्न छ भने मलाई पनि प्रभुमा गर्व गर्न, तर म यो भन्दिनँ, यो घमण्ड गर्दिनँ। तर कतिपय व्यक्तिको घमण्डलाई घमण्डले नै काट्दिनुपर्छ। म त यति कुरा जानेर पनि मैले केही पनि जान्दिनँ भन्छु, तर यदि कोही घमण्डी मैले सबै कुरा जानेछु भनेर भन्छ भने त्यसलाई गहिरो रहस्यको कुरा सिकाउन पनि म तयार छु। हामीले पनि 20 वर्षबाट बाइबल पढेर बसेका छौँ, कुनै गोटी खेलेर बसेका छैनौँ। हामीले पनि हर दिन पवित्र आत्माको आवाजलाई सुनेका छौँ, संसारको आवाजलाई सुनेका छैनौँ। त्यसकारण आधा काँक्रो धेरै नछल्काउनुहोस्, नयाँ जोगी भनेर धेरै खरान नदस्नुहोस्, अनि परमेश्वरको सेवकको पछाडि कुरा काटी नगर्नुहोस्। परमेश्वरको सेवकसँग हातमा हात लगाएर प्रभु यीशुसँग हिँड्नुहोस्। प्रभु यीशुलाई चेलाहरूले सिकाउन जरुरी थिएन, किनकि येशूसँग परम प्रभु हुनुहुन्थ्यो। त्यसकारणले गर्दा आज एलिया रुँदै उजाड स्थानको बाटो आफ्नो प्राण बाँच्दै एउटा परमेश्वरबाट बोलावट पाएको सेवक आज रुँदै भाग्न परेको छ। म तपाईँलाई एउटा मण्डली देखाउँछु, नाम भन्दिनँ। एउटा मण्डलीबाट पास्टरलाई निकाले, त्यो दिन मेरो आँखाबाट कति आँसु झरेको। मैले त्यो दिन मण्डलीलाई गएर भनिदिएको, यो मण्डली जिन्दगीमा अगाडि बढ्नेवाला छैन। म नाम भन्दिनँ। सबैभन्दा पहिला मेरो आँखाबाट आँसु झरेको, म डाँडाँती रोएको त्यो ठाउँमा। परमेश्वरको सेवकमा लकडाउनमा सङ्गति दिन आएन भनेर विभिन्न नियममा त्यहाँको नियमले 7-8 जनाको ग्रुप बनाएर पास्टरलाई पदच्युत गरेर निकाले। अनि त्यहाँ मेरो कति धेरै आँसु झऱ्यो। अनि त्यो पास्टरलाई मैले सबै पास्टरहरूसँग के अरे सहयोग गर्न भनेर मैले 40 देखि 50 हजार पैसा उठाएर दिनको निम्ति पहल गरेँ र त्यस ठाउँमा अहिले नयाँ मण्डली भएको छ, उनलाई निकालिदिए। अनि जुन ठाउँ निक्लेको छ, निक्लेर आएको ठाउँ, त्यो ठाउँ आशिषित छ। जुन ठाउँ छोडे त्यो ठाउँ यति ठाउँ बिच्किएको छ। त्यही चर्चमा गुन्डा छन्, त्यही चर्चमा व्यभिचारीको गुट छ, त्यही चर्चभित्र बजार गए जस्तो सङ्गति छ। आज त्यो चर्चभित्र प्रेम छैन, एकता छैन। आज त्यो चर्चभित्र प्रभु यीशुको उपस्थिति नै छैन। चर्चभित्र परम प्रभुको उपस्थिति भएन भने त्यो बजार मात्रै हो, त्यो रोधी घर मात्रै हो। त्यसकारण मण्डलीभित्र विश्वासी र पास्टर एकबद्ध भएर हामी परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ। तर परमेश्वरले ठहर्याएको सेवकको विरुद्धमा जाइराखेर आफैलाई घाटा पर्ने काम पनि नगर्नुहोस् र पास्टरलाई घाटा पार्ने काम पनि नबनाउनुहोस्। मैले कसलाई भने भन्दा पनि हामी सबैले सिक्नुपर्ने कुरा हो। किनकि आज एलियालाई हेर्नुहोस् त, त्यही देशका व्यक्तिले त्यो संरक्षण गरेर यति ठुलो राम्रो त्यस्तो परमेश्वरबाटको अगमवक्ता पृथ्वी र स्वर्ग निर्माण गर्ने व्यक्तिको मुख एलिया थिए। आज त्यो एलियालाई तिनीहरूले संरक्षण प्रबन्धन गर्न सकेनन्, तर उनको मृत्यु माग्न खोजे। आज सच्चा परमेश्वरको जनको मूल्य हुँदैन। यसुले भन्नुभयो अगमवक्तालाई आफ्नो देशमा आदर हुँदैन। त्यसकारणले गर्दा परमेश्वरको सेवकको पक्षमा, परमेश्वरको राज्य विस्तारमा तपाईँ र मेरो सबै कुराहरू लगानी गरौँ। परमेश्वरले तपाईँलाई पनि आशिष दिनुहुन्छ। परमेश्वरको राज्य वृद्धि पनि भएर जान्छ। आज मण्डली साना साना कुरामा नअड्किम। कहिले हो हामीले अगमबाडी खोज्ने? कहिले हो यो चमत्कार र अझै ठुल्ठुलो आश्चर्य कर्मको ढोका खोल्ने? कहिले हो? हामी साना साना कुरामा बाज्यौँ, साना साना कुरामा झुक्ने झुकाउने खेल खेल्यौँ, साना साना कुरामा मनमुटाव गरेर बस्यौँ, एकले अर्कालाई अड्डी लगाउने, एकले अर्कालाई खुट्टोले छेड्के हान्ने, एकले अर्काको विरुद्धमा जाइ लाग्ने हो भने परमेश्वरको राज्य वृद्धि कहिले गर्ने हो? परमेश्वरको अद्भुत अद्भुत आवाज कहिले सुन्ने हो? परमेश्वरको आश्चर्य कर्म कहिले गर्ने हो? संसारमा यत्रो हराइरहेको आत्मालाई कहिले हो परमेश्वरको राज्यमा ल्याउने? यस्ता सानातिना झिना मसिना कुरामा हामी अड्क्यौँ भने परमेश्वरको राज्य विस्तारमा छुट्नेछ। भोलि तपाईँले मैले जवाब दिनुपर्छ स्वर्गमा। भोलि स्वर्गले खोज्नेछ जवाब। मैले तँलाई वरदान दिएँ, परमेश्वरले 3टा सिक्का पाउनेको जवाब खोज्नुभयो। 1 वर्षपछि हिसाब माग्नुभयो। हिसाब माग्नुभयो। एउटाले 1 सिक्कावालाले त जमिन मुनि लिएर हाल्यो, धिक्कार, त्यो सिक्का निकालेर पनि अर्कोलाई दिइयो। भोलि स्वर्गले हिसाब खोज्छ तपाईँसँग र मसँग। तँलाई मैले पवित्र आत्मा दिएँ, तँलाई मैले विश्वासको वरदान दिएँ, तँलाई मैले यो गुण र शक्ति दिएँ, तैँले यो शक्ति केमा लागू गरिस्? तैँले किन उपयोग गरिनस्? किन परमेश्वरको सबै कुरा पाएर जानेर पनि तँ लडेर किन बसिस्? किन एकअर्काको विरुद्धमा उठेर बसिस्? यसको जवाब चाहिन्छ। भोलि स्वर्गले जवाब खोज्छ तपाईँलाई मसँग। तपाईँ र म वडा अध्यक्षसँग मात्रै जवाबदिलो मात्रै हो, घरको व्यक्तिसँग मात्रै जवाब खोज्ने जवाबदेही नबनाऊ, स्वर्गको परमेश्वरसँग पनि जवाबदेही बन्न सकौँ।
मैले जुनसुकै कुरा पनि निर्माण गर्छु नि, चलाउँछु नि, म त्यसलाई पुरा शक्ति लगाएर गर्छु। चाहे सङ्गति, चाहे कुनै पनि कुरा, चाहे समाजमा मैले जुनसुकै काम गर्छु नि परमेश्वरको, त्यसमा मैले प्राण लगाइदिन्छु। खाना बिर्सिन्छु, पैसा बिर्सन्छु, सबै कुरा बिर्सिन्छु, प्राण लगाइदिन्छु, किनकि मैले जवाब दिनुपर्छ। आज तपाईँले मैले पनि भोलिका दिनमा जवाब दिनुपर्छ परमेश्वरसँग। त्यति बेला तपाईँले मैले के बोल्छौँ? तँलाई लड्न भनेर मण्डली पठाएको हो कि, झुकाउन मण्डली पठाएको हो कि, तँलाई मुक्ति मैले यो कारण दिएको हो कि, लड्न दिएको हो कि, एकअर्काको विरुद्धमा जाइ लाग्न दिएको हो कि, तँलाई यही गरेर मुक्ति दिएको मैले? तँलाई यही गर्न थियो नि त संसारै ठिक थियो नि त। तँ लड्ने हो नि त संसारै ठिक थियो नि त। यदि मण्डलीमा आएर पनि लड्ने होस् भने तँलाई मुक्ति मैले किन दिनु पर्यो? मण्डलीमा आएर झगडा गर्छस् भने तँलाई चाहिँ संसारबाट उठाएर ल्याउनु पर्ने के कारण थियो? तँ यही रोकिने हो भने त संसारै ठिक थियो। भोलि स्वर्गले खोज्छ हिसाब खोज्छ। त्यति बेला तपाईँले मैले हिसाब दिनुपर्छ। त्यति बेला तपाईँले निर्धक्कसँग खुलेर भन्न सक्नु, प्रभु मलाई फलाना व्यक्तिले गाली गरेथ्यो, तर पनि म त्यो कुरामा नअड्किकन परमेश्वरको राज्य तपाईँमा अगाडि बढेँ। उसले त मेरो विरुद्धमा के गर्यो मलाई थाहा छैन प्रभु, मैले त क्षमा दिएँ, तर प्रभु म तपाईँको राज्यमा अगाडि बढेँ भने भोलि मुखले बोल्न सक्छ? बोल्न सक्नुपर्छ भोलिका दिनमा। भोलि स्वर्गले जवाब खोज्छ। एक एक कुराको रेकर्ड छ, स्वर्गले रेकर्ड राखेको छ। स्वर्गले हरेक घटनाको जवाब माग्नेछ भोलि। त्यति बेला तपाईँहरूमा जवाब नभएर एउटा दोषी व्यक्ति, चोरमा बेविचारमा मुछेको मान्छेलाई चाहिँ ल्याएर यस्तो निहुरे जस्तो गरेर भोलिका दिनमा निहुरिने काम नगरौँ। भोलिको दिनमा सिना तानेर भन्न सकौँ, प्रभु मलाई कतिजना मान्छेले हाने, पिटे, थुके, कराए, चिच्चाए, अभावको बाटो जानु पर्यो, कमी कमजोरीको बाटो जानु पर्यो, तर मैले तपाईँको सेवा छोडिनँ प्रभु भनेर भोलि शानसँग छाती पिटेर भन्न सकौँ, बल्ल मजा आउँछ। हामी साना साना काममा नअल्झौँ प्रिय। परमेश्वरको सेवकलाई निराश नपारौँ। परमेश्वरको सेवककोसँग हातेमालो गरेर अगाडि बढौँ। एक एक व्यक्तिले हातेमालो अगाडि बढौँ। यो मेरो काम होइन, यो तपाईँको काम होइन, यो चाहिँ परमेश्वरको काम हो। परमेश्वरको काममा हामी सबैजनाले हातेमालो गरेर अगाडि बढ्यौँ भने परमेश्वरले भन्नुहुन्छ, धन्य मैले मुक्ति दिएँ, धन्य मैले सुन्दर शरीर र स्वस्थ शरीर दिएँ, आज यसले सही ठाउँमा सदुपयोग गर्दैछ। जिउ पाएको छ, बाघले खाइ नसक्नु, खालि ब्याटिङका कुरा गर्छ, अनुहार त चिल्लै छ, भित्र हिँड्दै फुस्रो छ, के काम छ? मैले परमेश्वरको राज्यमा के योगदान दिएँ? भोलिका दिनमा यो शनिबार प्रभु यीशु ख्रीष्ट या हाम्रो मण्डलीको पुलपेटमा आएर उभिएर हरेकसँग जवाब खोज्नु भयो भने तपाईँ मैले के जवाब दिने? तँलाई मैले मुक्ति दिएँ, उद्धार दिएँ, शान्ति दिएँ, चङ्गाइ दिएँ, तँलाई कतिचोटि बाटोमा बचाएँ, तँलाई कति धेरै सहायता गरेँ, तैँले मेरो लागि के गरिस् भनेर जवाब खोज्यो भने तपाईँले मैले के जवाब दिने? तँ किन लडेर बिताउँदैछस्? तँ किन झगडा गरेर बिताउँदैछस्? किन तँ क्षमा दिने क्षमा नदिने? किन होडबाजीमा छस्? किन घमण्डी छस् भनेर यदि स्वर्गले जवाब माग्यो भने हामी जवाब के दिने? त्यस कारणले गर्दा परमेश्वरको राज्यमा जसले अगाडि बढेर काम गर्दैछ त्यसको पछाडि तपाईँले क्रुस बोकेर सहायता गरिदिनुहोस्। कोरा, दातान र अभिरामले मूसाले जे भन्थे त्यही काम गर्दै जानुपर्ने थियो। त्यसो गरेको भए उनको मृत्यु हुने थिएन, उनी कनान देश जान पाउँथे। मिरियमको हातमा शरीरमा कोर आउने थिएन। दाजुले ओहो जे गरे दाइले निर्णय राम्रै गर्यो होला, परमेश्वरसँग बोल्ने मान्छे। मैले यस्तो सानसानो कुराको नि हिसाब किन खोज्नु? मेरो दाइ हो, मेरो भाइ हो, परमेश्वरको आम्ने सामने बस्ने व्यक्ति हो, मैले किन यसलाई आरोप लगाउनु? दाइ धन्यवाद भाइ, बुहारी ल्यायो भनेर भन्नुपर्ने भएको भए उनको शरीरमा कोर आउँथेन। आज राजाको छोरा अब्सालोम आफ्नो बाउले ओहो मेरो बाउ हो, म जसरी नै आदर गर्नुपर्छ भनेर बाउको पछि गएको भए त बाउ पछिको त सिंहासन त उसले पाउँथ्यो। बाउ पछिको राजा त राजा पछिको छोरोले पाउँथ्यो। किन बाउलाई मारेर छिटो राजगद्दी गर्नु पर्यो? लास्टमा पुरा उसले राजगद्दी पनि पाएन, अन्तमा मृत्यु पायो। कोरा, दातान मृत्युले पनि मृत्यु पायो। हारुन र मिरियमले चाहिँ कोर पाए, हारुनले त पाएन। अनि आज एलियालाई जिस्काउने, एलियालाई मार्न खोज्ने, एलियालाई दुःख दिने, एलियालाई सतावटमा मर्न मृत्यु मागेर प्रार्थना गर्न बाध्य बनाउनेहरू इजबेल र आहाब र त्यहाँका बालका अगमवक्तालाई परमेश्वरले नाश गरेर फालिदिनु भयो। त्यसकारण तपाईँको मेरो सेवकलाई तपाईँले मैले कस्तो सिचुएसनमा राखेका छौँ, कस्तो अवस्थामा राखेका छौँ, आज तपाईँले मैले यो वचनबाट हामीले बुझ्न जरुरी छ। मलाई विश्वास छ आजको वचनबाट म र हामी सबैजनालाई उत्साह मिलेको पनि छ भने चुनौती पनि मिलेको छ। धन्यवाद। धैर्य र साथ वचन सुनिदिनु भएको लागि परमेश्वरले हामी सबैलाई आशीष दिनुभएको होस्। जय मसीह। शालोम।